म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको यो कर्पोरेट फाइनान्स अन्तर्गतको आज सर्ट टर्म फाइनेन्सिङलाई लिएर उपस्थित भएका छौँ। अब यो ब्याचलर मास्टर्सको स्टुडेन्टको लागि मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो र यो चाहिँ प्राय गरेर लङ क्वेसनहरूमा र डिस्क्रिप्टिभ टाइपको क्वेसनमा आउन सक्ने एबिलिटी भएको क्वेसन हो। अब फाइनान्सिङ भन्नाले कुनै पनि बिजनेसलाई तपाईको आवश्यक परेको पैसा कहाँबाट ल्याउने, कुनै पनि बिजनेसलाई तपाईको मनी निड छ भने त्यो मनीलाई कहाँबाट लिएर आउने, त्यो परिपूर्ति कहाँबाट पुरा गर्ने, त्यो रिक्वायरमेन्टहरू कहाँबाट फुलफिल गर्नु भन्नु चाहिँ तपाईको के हो त फाइनान्सिङ हो। अथवा हाम्रो चाहिँ तपाईको बिजनेसलाई रिक्वायरमेन्ट हुने जो पैसा छ तिनीहरू कुन कुन सोर्सेसबाट लिएर हामी चाहिँ फुलफिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईको के हो त फाइनान्सिङ हो। अब अहिलेसम्म हामीले यहाँ चाहिँ तपाईको फाइनान्सिङका सोर्सेस प्राय गरेर दुईटा चाहिँ हुने गर्दछ। एउटा चाहिँ तपाईको लङ टर्म फाइनान्सिङ सोर्सेस र अर्को चाहिँ तपाईको के त सर्ट टर्म फाइनान्सिङ सोर्सेस। लङ टर्म भने तपाईको के, लङ टर्म भने त्यस्तो फाइनान्सिङको सोर्सेस जसको म्याचुरिटी पिरियड मोर देन चाहिँ के हुन्छ 1 इयर हुन्छ। हामीले तपाईँ कहीँबाट हामीले पैसा लिइराखेका छौँ, हामीलाई कहीँबाट पैसा निड थियो, त्यो मनी चाहिँ हामीले ल्यायौँ तर मोर देन 1 इयरको लागि लिएर आयो भने त्यसलाई लङ टर्म फाइनान्सिङ सोर्सेस भन्ने गर्दछ। फर इक्जाम्पल डिबेन्चर, लङ टर्म डेब्ट, प्रिफर्ड स्टक, कमन स्टकहरू चाहिँ तपाईँको लङ टर्म फाइनान्सिङका इक्जाम्पलहरू हुन्। भने सर्ट टर्म फाइनान्सिङ भने तपाईको त्यस्तो फाइनान्सिङको सोर्सेस जुन फाइनान्सिङको सोर्सेसको म्याचुरिटी पिरियड तपाईको 1 इयर और लेस देन चाहिँ के हुन्छ 1 इयर हुन्छ। अथवा बिजनेसलाई अपरेट गर्दाखेरि सर्ट ड्युरेसनमा हामीलाई मनीको निड हुनसक्छ, त्यो मनीहरू हामीले कहाँबाट फुलफिल गर्न सक्छौँ अथवा कुन कुन स्रोतहरूबाट लिएर ल्याउन सक्छौँ, कहाँबाट हामी चाहिँ त्यसलाई ल्याएर आफ्नो आवश्यकताहरू पुरा गर्न सक्छौँ, त्यसलाई हामी चाहिँ सर्ट टर्म फाइनान्सिङ भनेर भन्ने गर्दछौँ। अब सर्ट टर्म फाइनान्सिङ पनि तपाईँको दुईवटा टाइपको हुने गर्छ। एउटा अनसेक्योर्ड सोर्सेस र अर्को चाहिँ तपाईँको सेक्योर्ड सोर्सेस। अनसेक्योर्ड नामबाट नै क्लियर छ, अनसेक्योर्ड जो सुरक्षित छैन, सेक्योर्ड जो सुरक्षित छ। भन्न खोजेको चाहिँ तपाईँ के त भने यो 1 इयरको ड्युरेसनको लागि लोन टेकन गर्दाखेरि अथवा हामीलाई मनी रिक्वायरमेन्ट हुँदाखेरि पनि हामी यदि कुनै चिजलाई कोलेट्रलको रूपमा राखेर, धितोको रूपमा राखेर, मोर्गेजको रूपमा राखेर, कोलेट्रलको रूपमा राखेर तपाईको मनी चाहिँ हामी कहीँबाट ल्याइराखेका छौँ भने त्यसलाई भन्छ सेक्योर्ड सोर्सेस। हामीले केही चाहिँ कोलेट्रलको रूपमा, धितोको रूपमा राखेर हामी चाहिँ तपाईको मनी युज गरिरहेछौँ भने चाहिँ तपाईँको अनसेक्योर्ड भने के त भने कुनै पनि तपाईँको एसेट्सहरूलाई कोलेट्रलको रूपमा नराखेर हामी चाहिँ आफ्नो फाइनेन्सिङ निड्सहरू फुलफिल गरिरहेछौँ भने यसलाई चाहिँ हामी चाहिँ तपाईँ के भन्छौँ अनसेक्योर्ड सोर्सेस भनेर भन्ने गर्दछौँ। अब अनसेक्योर्ड सोर्सेसमा सबभन्दा पहिला छ एक्रुअल्स। एक्रुअल्स भनेको आउटस्ट्यान्डिङहरू। भन्न खोजेको के त भने हाम्रो बिजनेसमा, हाम्रो फर्ममा, हाम्रो इन्डस्ट्रीमा जो चाहिँ तपाईँको काम गर्ने तपाईँको वर्करहरू हुन्छन्, लेबरहरू हुन्छन्, इम्प्लोइहरू हुन्छन्, तिनीहरूको पैसा जसरी हामी रेगुलरली विकली दिन्छौँ भने विकली नदिएर तपाईको 15 डेजमा दिने, 15 डेजमा नदिएर मन्थलीमा दिने, यसो चाहिँ तपाईँ जो पेमेन्ट पेरोल तपाईको ड्युरेसन हो त्योभन्दा अलिकता तपाईको लेट दिएर पनि हाम्रो फाइनेन्सिङ निड्सहरू फुलफिल गर्न सकिन्छ। जसरी तपाईँको हाम्रो गभर्मेन्टल नै तपाईको हाम्रो चाहिँ तपाईँको गभर्मेन्ट नै सरकारी चाहिँ टिचरहरूलाई तपाईँ 4-4 महिना उसले चाहिँ सेलर दिइराखेको हुन्छ नि, दिनुपर्ने त महिनामा हो नि, मन्थली बेसमा दिनुपर्ने हो नि। उसले चाहिँ तपाईँ 1 महिनाको दिनुको सट्टा कति महिनामा दिएको पाउँछ भने धेरै ठाउँमा 4-4 महिनामा
यसको मतलब त बीचमा उसले चाहिँ तपाईँको त्यो मनीलाई उसले के गर्न युटिलाइज गर्न पायो नि। अनि त्यसै गरी कम्पनीले पनि तपाईँको के त जुन टाइममा दिनुपर्ने हो त्योभन्दा केही चाहिँ तपाईँ के त अलिकति कतै लेट दियो भने त्यो मनी हामी चाहिँ तपाईँको युज गर्न पाउँछौँ। त्यो चाहिँ अथवा हामीले के भने इम्प्लोयहरू तपाईँको वर्करहरू को चाहिँ तपाईँको उनीहरूको सेलरीलाई इन टाइमभन्दा अलिकता लेट गरेर दियौँ भने त्यसरी हाम्रो फाइनेन्सियल निड्सहरूलाई फुलफिल गर्न सक्यो भने त्यसलाई भन्छ तपाईँको एक्युरल्स। अब चाहिँ तपाईँको अब एक्युरल्स तपाईँको राम्रो त होइन तर पनि हाम्रो फाइनेन्सियल निड्सहरू फुलफिल चाहिँ गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट ट्रेड क्रेडिट। ट्रेड क्रेडिट भनेको तपाईँको हामीले तपाईँको कुनै ठाउँबाट तपाईँको सामान सप्लायर्सबाट सामानलाई पर्चेस गऱ्यौँ, गुड्सहरूलाई पर्चेस गऱ्यौँ, त्यो गुड्स पर्चेस गरिसकेपछि त्यसको पैसा हामी तपाईँको क्यासमा नदिएर तपाईँको क्रेडिटमा पर्चेस गऱ्यौँ अथवा केही दिन अलिकता लेट चाहिँ तपाईँ उसको पैसा तिर्यौँ भने त्यसरी पनि हाम्रो फाइनेन्स निड्सहरू फुलफिल गर्न सक्छौँ। जस्तै आज सामान लिएर मैले 30 दिनमा त्यसको पैसालाई रिटर्न गर्ने हो भने सामान त आज ल्याएँ नि, त्यो सामानलाई लिएर यहाँ युज गर्दैछौँ बिजनेसमा, त्यो सामानलाई हामी अरू कसैलाई सेल गरिराखेका छौँ, त्यहाँबाट मनी लिइराखेका छौँ, तर हामीले जहाँबाट त्यो गुड्सलाई लिएर आएका हौँ त्यहाँ हामी पैसा तिरिरहेको छैनौँ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ ट्रेड क्रेडिट भनिन्छ। अब चाहिँ ट्रेड क्रेडिट पनि यसमा तपाईँको यो ट्रेड क्रेडिटलाई कलेक्सन गर्ने पनि डिफ्रेन्ट टर्म्सहरू हुन्छन्। त्यो टर्म्सहरूको बारेमा हामी नेक्स्ट टपिकमा नेक्स्ट पार्टमा हामी गफ गर्नेछौँ। त्यसै गरी ब्याङ्क लोन। ब्याङ्क लोन भने तपाईँ के त भने तपाईँ कुनै कोलेट्रल नराखेर हामीले ब्याङ्कबाट तपाईँको लोन टेकन गरिरहेछौँ तर कुनै कोलेट्रल नराखेर जुन सर्ट ड्युरेसनको लागि छ भने त्यसलाई हामी ब्याङ्क लोन भन्छौँ। ब्याङ्क लोनमा पनि तपाईँको सिम्पल ब्याङ्क लोन, डिस्काउन्ट लोन, एड अन लोनहरू छ। तिनीहरू चाहिँ हामी ब्याङ्कबाट यदि लोन टेकन गरेर हाम्रो फाइनेन्सिङ निड्सहरू फुलफिल गरेर गर्छौँ भने त्यसलाई भन्छ तपाईँको ब्याङ्क लोन। त्यसै गरी अर्को चाहिँ के त कमर्सियल पेपर। कमर्सियल पेपर भने तपाईँ के त भने कुनै पनि राम्रो गुडविल भएको हाइली गुडविल भएको चाहिँ तपाईँको इन्स्टिट्युसनहरूले तपाईँको फाइनेन्सियल नन फाइनेन्सियल जो पनि इन्स्टिट्युसनहरूले तपाईँको आफ्नो फाइनेन्सिङ निड्सहरू फुलफिल गर्नको लागि इस्यु गरिने एउटा सेक्युरिटिजलाई हामी चाहिँ तपाईँ के भन्छौँ कमर्सियल पेपर भन्छौँ। प्रायः गरेर कमर्सियल पेपर 90 डेजको लागि, तपाईँको 270 डेजको लागि, 360 डेजको लागि इस्यु गर्ने गरिन्छ। अब चाहिँ तपाईँको यो कमर्सियल पेपर चाहिँ तपाईँको अरू फाइनेन्सिङ सोर्सेसभन्दा तपाईँको अलिकता यो चाहिँ के हुन्छ अलि चाहिँ तपाईँको सस्तो हुन्छ, कस्टले चाहिँ के हुन्छ कम हुन्छ भन्ने मान्यता छ कसमा त कमर्सियल पेपरमा। अब अर्को चाहिँ तपाईँको ट्रान्जेक्सन लोन। ट्रान्जेक्सन लोन भने तपाईँ के त भने यसको पनि अब सर्ट टर्म फाइनेन्सिङ भन्ने बित्तिकै यसको म्याचुरिटी पिरियड पनि 1 इयर और लेस देन 1 इयरको लागि हुन्छ। र कुरो चाहिँ के छ भने ट्रान्जेक्सन लोन भनेको के फिक्स ट्रान्जेक्सन गर्नको लागि विथड्र गरिने लोन। फर इक्जाम्पल कन्ट्र्याक्टहरूको लागि कुनै रोडहरूको कन्ट्र्याक्ट गरिरहेछौँ अथवा केही फिक्स यही कामको लागि भनेर विथड्र गरिने लोनहरूलाई तपाईँ के भन्छ ट्रान्जेक्सन लोन भनिन्छ। प्राय गरेर ट्रान्जेक्सन लोनमा हामीले तपाईँको मानौ चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको कति 8 महिनाको लागि हामीले तपाईँको लोन टेकन गर्न खोजिरहेछौँ तर चाहिँ तपाईँको ब्याङ्कले हामीलाई 8 महिनाको लागि नदिएर 12 महिनाको लागि दियो। 12 महिनाको लागि दियो भने अब चाहिँ तपाईँको लोन टेकन गऱ्यौँ त 12 मन्थको लागि तर युज कति मात्रै गऱ्यौँ त 8 मन्थ। युज गरेको मन्थको लागि चाहिँ तपाईँको हामीले ब्याङ्कलाई इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्ला र चाहिँ तपाईँको जुन युज गरेका छैनौँ अनयुज्ड मन्थको चाहिँ के दिनु पर्ला कमिटमेन्ट फी तिर्नु पर्ला है। त्यसै गरी चाहिँ तपाईँ के त भने हामी तपाईँ मानव 10 लाख रुपियाँ ब्याङ्कबाट लोनलाई लियौँ तर जसमध्ये हामी तपाईँको 10 लाख रुपियाँ हामीले लिने भने त्यो एग्रिमेन्ट गऱ्यौँ तर ब्याङ्कले हामीलाई तपाईँ के त
अनि बैंकले हामीले तपाईँ के त 10 लाख भन्दा 8 लाख रुपियाँ हामीले त्यो बैंकबाट विथड्र गर्यौँ, 2 लाख विथड्र गरेनौँ। 8 लाखको चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्ला, 2 लाखको चाहिँ तपाईँको के गर्नु पर्ला त कमिटमेन्ट फी तिर्नु पर्ला। अब यो ट्रान्ज्याक्सन लोनभित्र पनि लाइन अफ क्रेडिट है, रिभल्भिङ अरेन्जमेन्ट क्रेडिट भन्ने पनि यसको पार्टमा छ। यी प्रत्येक पार्टको बारेमा हामी पर्टिकुलरली अलग अलग तपाईँको डिस्क्राइब गर्दै हामी जानेछौँ। अब हामी सेकेन्डमा पनि सेकेन्ड सोर्सेसमा दुईवटा छ। एउटा चाहिँ तपाईँ के त रिसिभल फाइनेन्सिङ, अर्को चाहिँ तपाईँ के त इन्भेन्ट्री फाइनेन्सिङ। रिसिभल भने हामीले के त कसैलाई क्रेडिटमा तपाईँको गुड्स सेल गरेर जो पाउन बाँकी मनी छ अथवा क्रेडिटमा गुड्स सेल गरेर क्रेडिट हुने जो अमाउन्ट छ त्यसलाई हामी के भन्छौँ रिसिभल भन्छौँ। त्यसलाई चाहिँ तपाईँको कोल्याट्रलको रूपमा राखेर यदि हामी बैंकबाट लोन टेकन गरिरहेछौँ भने त्यसलाई भन्छ रिसिभल फाइनेन्सिङ। यो रिसिभल फाइनेन्सिङभित्र पनि तपाईँको प्लेजिङहरू छ, फ्याक्टोरिङको कुराहरू छ। यो प्रत्येक यो टपिकको बारेमा हामी चाहिँ तपाईँको त्यसको अलगै टपिक आउने बेला डिस्क्राइब गर्नेछौँ। त्यस्तै गरी अर्को चाहिँ तपाईँको इन्भेन्ट्री फाइनेन्सिङ। इन्भेन्ट्री फाइनेन्सिङ भने चाहिँ तपाईँ के त भने हाम्रो चाहिँ तपाईँको गोदामको घरमा भएको जो गुड्सहरू छ, हामीले जो स्टोरेज गरेको गुड्सहरू छ, त्यो गुड्सलाई तपाईँ के त कोल्याट्रलको रूपमा राखेर तपाईँको लिने चाहिँ तपाईँको लोनलाई चाहिँ के भन्छ तपाईँको इन्भेन्ट्री फाइनेन्सिङ भन्छ। यसको डिफ्रेन्ट छन् है, पब्लिक वेयर हाउस छ, सेल्फ वेयर हाउस छ, फिल्ड वेयर हाउस छ। अब यसको धेरै टाइपहरू छ, यसको बारेमा हामी चाहिँ तपाईँको डिस्क्राइब गर्नेछौँ। आजको पार्टमा हामीले चाहिँ तपाईँको यो खालि यो टपिक मात्रै राख्यौँ र नेक्स्ट पार्टदेखि हामी प्रत्येकको अलग अलगको पार्टमा न्युमेरिकल र थ्योरीको कुरा गर्नेछौँ। हाम्रो चाहिँ तपाईँको युट्युब च्यानलको बारेमा तपाईँ फिडब्याकहरू दिनु होला, कमेन्टमा लेखेर फिडब्याकहरू दिइदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।